सुन्दा पनि हाँस उठ्दो कुरा छ वाह वाह सरकार तिम्रो नीति माने थुक्न मन लाग्छ यस्तो हेर्दा पनि घिन लागेर आउँछ साँच्चै साँच्चै भन्नुपर्दा घिन लागेर आउँछ नेपाली यो नीति हेर्दाखेरि होइन कानुन हेर्दाखेरि चाहिँ नेपाल नै ने यस्तो एउटा देश होला होइन जहाँ चाहिँ बलात्कारी र आतङ्ककारी चाहिँ होइन खुला रूपले हिलुड गर्छन् होइन खुला रूपले हिँड्छन् होइन तर यदि पकेटमा पैसा र हातमा

अवन युट्युब च्यानल गाइज राइट सो गाई आज फेरि पनि तपाईँहरूको सामु भेरी सिरियस टपिक लिएर आएको छु गाई दाजु चाहिँ होइन एकदमै सिरियस होइन हाम्रो देशको बारेमा छ होइन भाइ दे भए तर केही बढी कुराहरू गरेछु होला भने चाहिँ प्लिज गाइज सुरुमै माफी माग्न चाहन्छु होइन र कसैलाई पनि मैले यो चाहिँ चित्त दुखाउनुको लागि र कसैलाई पनि यो भिडियोमा जति पनि मैले कुराहरू गरेको छु नि त्यो कसैलाई पनि पर्सनल्ली चाहिँ मैले तोकेर भनेको छुइनँ पक्कै पनि सो so, कुनै पनि प्रशासनले या कसैलाई पनि होइन यो प्लिज पर्सनली नलिदिनु गाइस, लेट स्टार्ट द भिडियो तपाईँहरू हामी सबैलाई थाहा छँदै होला होइन अनामनगर स्थित हाम्रो पल्सा आबद्ध भएको हाम्रो टिम नेपाल भन्ने जुन अफिस थियो उहाँहरूको अनमनगरमा त्यो अफिसलाई चाहिँ पुलिसले चाहिँ नगरपालिकाको सरोहरमा होइन भत्काइएको छ र त्यहाँ भएका जति पनि कतिपय अभियन्ताहरू जुन सामाजिक अभियन्ताहरू थिए उहाँहरूलाई चाहिँ जेल चलान गरिएको थियो होइन र त्यहाँ भएका जुन जति पनि सिरक दस्ना होइन ल्यापटपदेखि लिएर अरू के के सामानहरू खा खाने जुन खाद्यान्न सामानहरू थियो होइन त्यो सम्पूर्ण सामान चाहिँ त्यहाँको नगरपालिकाले चाहिँ लगेको छ भन्ने कुरा चाहिँ न्युजमा अलरेडी आइसकेको छ होइन सो so, तर उहाँका जति पनि सामाजिक अभियन्ताहरू थिए सपना मगर रोका लगायत अन्य कतिपयजनालाई चाहिँ पुलिसले होइन हिरासतमा लिनुभएको थियो होइन तर उहाँहरूलाई अब छोडिसकेको छ अहिले चाहिँ होइन तर लामो समयदेखि लकडाउनको अन्तरालमा चाहिँ होइन अब हाम्रो टिम नेपालले चाहिँ होइन जस भोकोहरूलाई भोकाहरूलाई चाहिँ खानाहरू राहत वितरण गरिराख्नु भएको थियो र त्यसै गरेर अस्ति भर्खर सिन्धुपाल्चोकमा गएको जुन बाढी पहिरो थियो त्यसको लागि पनि उहाँहरूले खाद्यान्नदेखि लिएर होइन सिरक डस्ना होइन तथा अन्य सामग्रीहरू वितरण गर्नुभएको थियो राहत वितरण गर्नुभएको थियो यी सम्पूर्ण कुरालाई ध्यानमा नराखेर सरकारले होइन सरकारकै मा सरकारले नै भन्नुपर्छ होइन पक्कै पनि किनभने सरकारबाटै स्वचालित भएका ती अब जति पनि नगरपालिकाका जुन हुन् सदस्यहरू हुन् उहाँहरूकै सरहरूमा हाम्रो टिम नेपालको जुन अफिस थियो त्यो भत्काइएको छ होइन सो त्यस्तो सरकारले गर् सरकारले गर्नुपर्ने कार्यलाई होइन हाम्रो टिम नेपालले चाहिँ गरिआएको थियो होइन उहाँले सक्दो हेल्प सक्दो खाँदैन होस् कि होइन लुगाफाटोदेखि लिएर होइन आफ्नो सक्दो अक्सिजन पनि होइन उहाँहरूले वितरण गर्दै आइराख्नु भएको थियो भोकोलाई खाना खुवाइराख्नु भएको थियो होइन नाङ्गोलाई कपडा दिइराख्नु भएको थियो होइन त्यो कुरालाई कुनै पनि ध्यान नराखिकन होइन त्यहाँ भएको टहराहरू भत्काइएका छन् होइन कति खुसी लाग्दो कति कति गर्व लाग्दो कुरो होइन गर्नुभएछ त उहाँहरूले होइन सो कति ठुलो मन भयो होला त उहाँहरूको त्यो भत्काउँदाखेरि भनेपछि गरिबहरूलाई खाना खुवाउनु भनेको त नेपालमा त होइन अब क्राइम जस्तै पो रहेछ होइन गरिब दुःखीहरूलाई चाहिँ हामीले माया होइन ले गर्दा मायाले कुनै पनि सामानहरू वितरण गर्नु पर्यो यो त एउटा क्राइम जस्तै पो भएछ होइन गर्न नहुने रहेछ होइन तर पनि हाम्रो टिम नेपाल अझै पनि लागि परेको छ होइन उहाँहरूको अफिस भत्काए पनि चाहिँ उहाँहरू अझै पनि लागि परेका छन् उहाँहरूले भन्नुभएको थियो हामीले सात दिनको टाइम मागेका थियौँ तर पनि नगरपालिकाले त्यसको मतलब नगरिकन होइन त्यो टहरा उतिखेर आएर भत्काउनु भएको छ सामाजिक कार्य गर्नुको लागि चाहिँ होइन सार्वजनिक जग्गा नै चाहिन्छ होइन सामाजिक कार्य गर्नुको लागि होइन सो उहाँहरूले पनि त्यो भनेको सरकारी जग्गा हो होइन सो उहाँहरूले सरकारी जग्गा मा आफ्नो टहरो बनाएका थिए होइन त्यो पनि लकडाउनभरि लकडाउन पछि चाहिँ उहाँहरूले त्यो हटाउने नै भनेका थिए होइन तर त्यहाँको महानगरपालिकाले चाहिँ होइन त्यहाँ भोकालाई खाना होइन कि होइन नाङ्गोलाई कपडा होइन कि होइन त्यहाँ अब पार्क बनाउनु पर्छ अरे होइन गरिबहरूको मतलब छैन अब त्यहाँ पार्क बनाइदिनु पर्छ अरे पार्क बनाउनको लागि चाहिँ उहाँहरूको अफिस भत्काइएको छ सुन्दा पनि हाँस कुरा छ वाह वाह सरकार तिम्रो नीति माने थुक्न मन लाग्छ यस्तो हेर्दा पनि घिन लागेर आउँछ साँच्चै साँच्चै भन्नुपर्दा घिन लागेर आउँछ नेपाली यो नीति हेर्दाखेरि होइन कानुन हेर्दाखेरि चाहिँ सरकार आफैले गर्नुपर्ने काम होइन कतिपय गरिब दुखीहरूलाई उहाँले खाना खुवाइराख्नु भएको छ होइन सो सरकारले यो देखेर उहाँहरूलाई एप्रिसिएट गर्नुपर्ने ठाउँमा होइन उहाँहरूले जुन बनाएको अफिसहरू छ त्यो समेतलाई भत्काइदिनु भएको छ क्या सो यही कुरामा एउटा सानो कुरा म थप्न चाहेन यो चाहिँ कसैलाई पनि पर्सनली अट्याक गरेको मैले होइन हो है नेपाल नै यस्तो एउटा देश होला होइन जहाँ चाहिँ बलात्कारी र आतङ्ककारी चाहिँ होइन खुला रूपले हिलुड गर्छन् होइन खुला रूपले हिँड्छन् होइन तर तर गाइस गरिबलाई खाना खुवाउने होइन नाङ्गोलाई कपडा दिने सामाजिक अभियन्ताहरू छन् नि तिनीहरूलाई चाहिँ पुलिसले समातेर जेल चलान गर्छ कठै मेरो देश यदि पकेटमा पैसा र हातमा पावर छ भने बलात्कारी होस् या आतङ्ककारी या हत्यारा उसैलाई सर्वश्रेष्ठ नागरिकको दर्जा दिइन्छ हिजोको दिनमा सुपारी लिएका लुटमार गरेका फिरौती उसुल गरेकाहरू त आज कतिपय ठाउँको सांसद र मन्त्री भएर बसेका छन् हाम्रो नेपालमा भने त हाम्रो नेपाल देश चलिरहेको छ त्यसैले नगरपालिकाले होइन गाँस खोसेर त्यहाँ पार्क बनाउने आरामको लागि पार्क बनाउने नेपालको यो नीतिलाई बारेमा तपाईँको के कस्तो प्रतिक्रिया रहेको छ प्लिज गाइज कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नु होला प्लिज गाइज एउटा सानो कमेन्ट चाहिँ गरिदिनु होला सो so गाइज आजको लागि यति नै नेक्स्टमा फेरि पनि डेफिनेटली भेटवाच गर्दै गाइज जय देश जय नेपाल गाइज एन्ड गुड बाई गाइज गुड बाई